हेलो फ्रेन्ड, नमस्ते। तपाईँहरूको माझमा म एडुटेक खेम युट्युब च्यानलबाट आज पनि तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको मेरो नयाँ भिडियो छ लोक सेवा आयोग जुन स्थानीय पदपूर्तिको लागि जुन लोक सेवा आयोगले तपाईँको विज्ञापन खुलाएको थियो, त्यो विज्ञापनमा अनलाइन फर्म भर्नुपर्छ र यो अनलाइन फर्मलाई हामीले कसरी फारमलाई कसरी भर्न सकिन्छ भन्ने बारेमा आज म तपाईँहरू माझमा जानकारी लिएर आएको छु। र पक्कै पनि यो भिडियो मन पराउनु भयो भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र त्यहाँ भएको जुन बेल आइकन छ त्यसलाई क्लिक गर्न नभुल्नुहोला। र लोकसेवा आयोगको जुन अनलाइन फारम छ त्यसको लागि हामीले लोकसेवा आयोग जुन पब्लिक सर्भिस कमिसनको वेबसाइटलाई खोल्नुपर्छ। त्यसको लागि हामीले psc.gov.np हामी जुन यो वेबसाइट छ त्यो वेबसाइटलाई ओपन गर्नुपर्छ। र त्यो वेबसाइटलाई ओपन गरिसकेपछि हामीले यहाँ विभिन्न इन्फर्मेसनहरू देख्न सक्छौँ। यो थियो लोक सेवा आयोगको जुन पब्लिक सर्भिस कमिसनको होम पेज। यो होम पेजमा हामीले विभिन्न कुराहरू देख्न सक्छौँ, जस्तै गृह पुस्ता, हाम्रो बारेमा, फारमहरू, पदपूर्ति, सूचना, प्रकाशन जस्ता विविध कुराहरू देख्न सक्छौँ। हामी अझै तल तल नेभिगेट गऱ्यौँ भने, तल स्क्रोलिङ गऱ्यौँ भने हामीले विभिन्न कुराहरू देख्न सक्छौँ। र अहिले हामी चाहिँ जुन अनलाइन फारम भर्न गइरहेका छौँ, जुन फारमहरू भन्ने जुन तपाईँको मेनु अप्सन छ जुन थर्डमा देख्न सक्नुहुन्छ, यो फारमहरूमा गएर तपाईँले जुन यो अनलाइन दरखास्त छ यसलाई क्लिक गर्नुहोला। र यसलाई क्लिक गरिसकेपछि तपाईँको तिनवटा अप्सन आउँछ। जस्तै मैले यसको फारम भरिसकेको छु, साइन इन अप्सनमा जुन पुराना उम्मेदवारहरूको लागि, र जस्तै नयाँ उम्मेदवारहरू जुन जसले चाहिँ फर्म भर्नु भएकै छैन, यो नयाँ बिल्कुलै नयाँ छ, उहाँहरूले चाहिँ जुन साइन अप अप्सन छ यो साइन अप अप्सनमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ इन्फर्मेसन फिलअप गर्नको लागि जुन अनलाइन दरखास्त फारमहरू देख्न सक्नुहुन्छ। र यो पक्कै पनि यो भिडियो हेर्नु भयो भने तपाईँले फर्म भर्न सक्नुहुनेछ। र यदि तपाईँलाई कुनै अप्ठ्यारो भयो भने जुन यो रेड कलरमा इन्स्ट्रक्सन टु फिल अनलाइन एप्लिकेसन फारम छ, यो कुरा जुन विधिहरू छ यो विधिहरूलाई तपाईँले ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। अब जस्तै तपाईँको यहाँ साइन अपको जुन एउटा अप्सन आयो, जस्तै तपाईँको यहाँ नेम इन इङ्ग्लिस, तपाईँको जुन नाम, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम दिनुपर्छ। र यो नेपालीमा, नेपाली चाहिँ अहिले पृथ्वी फन्डलाई सपोर्ट गर्छ, जुन पृथ्वी फन्डको तपाईँको की स्ट्रक्चरहरू, की लेआउट, की लेआउटहरू छन्, त्यही आधारमा तपाईँले जुन आफ्नो नाम नेपालीमा भन्न सक्नुहुन्छ। र यी सबै इन्फर्मेसनहरू तपाईँले भरिसकेपछि तपाईँको यहाँ एउटा अप्सन आउँछ सेभ भन्ने अप्सन, र यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको यस आई वान्ट टु सब्मिट भन्ने अप्सन आउँछ र यसलाई क्लिक गर्नुहोला। र यसलाई क्लिक गरिसकेपछि यदि तपाईँको कतै इरर छनहरू भने यी इररहरू यहाँ देखाउँछ, जुन भ्यालिडेसन इरर भनिन्छ। जस्तै अहिले मैले कतै पनि भरेको छैन किनकि मेरो अलरेडी फर्म भरिसकेको छु, त्यही भएर यहाँ डिफ्रेन्ट भ्यालिडेसन इररहरू देखाएको छ। तपाईँले सम्पूर्ण कुराहरू फिलअप गरिसकेर सेभ गरेपछि तपाईँलाई कुनै पनि इररहरू देखाउँदैन। र यसरी हामीले सेभ गरिसकेपछि तपाईँलाई स्क्रिनमा चाहिँ तपाईँको युजर नेम र पासवर्ड दिन्छ, र त्यो युजर नेम र पासवर्ड दिइसकेपछि जुन तपाईँको साइन इन अप्सन हुन्छ, त्यो साइन इन अप्सनमा गएर जुन तपाईँले त्यो युजर नेम र पासवर्ड दिएको हुन्छ, त्यो युजर नेम र पासवर्डलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँले आफ्नो चाहिँ जुन अहि भरिएको फर्म थियो, अहि सेभ भएको फर्म त्यसलाई फेरि खोल्न सक्नुहुन्छ। जस्तै अहिले मैले यहाँ साइन इनमा क्लिक गरेँ, साइन इनमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ स्क्रिन नेम र पासवर्ड है, स्क्रिन नेम भनेको जस्तै मेरो चाहिँ पिडिएल खेम जुन अलरेडी मैले गरिसकेको छु, र तपाईँलाई दिएको पासवर्ड सुरुमा सायद तपाईँलाई नेपाल 123 पासवर्ड दिन सक्छ, त्यसलाई चाहिँ यो पासवर्ड हान्ने बित्तिकै तपाईँको चाहिँ जस्तै यो मेरो अर्कै पासवर्ड हो, यो हान्ने बित्तिकै तपाईँलाई डी वान टू जस्तै पिडिएल खेम जस्तै अब मैले पासवर्ड हानेको छु, जस्तै यसलाई साइन इन गर्ने अप्सन्समा गएको छु म, यो जस्तै साइन इन हुँदैछ, वेटिङ फर पिएस अनलाइन भनेको छ। यो साइन इन गर्ने बित्तिकै जुन तपाईँलाई दिएको पासवर्ड छ, तपाईँलाई चाहिँ डु वान टु चेन्ज यर पासवर्ड भन्छ, तपाईँले चाहिँ न्यू पासवर्ड र त्यसलाई कन्फर्म गर्नुभयो भने तपाईँको नयाँ पासवर्ड भन्छ, जुन अहिले मेरो नयाँ पासवर्ड छ। र यो खोल्ने बित्तिकै तपाईँको यहाँ ड्यासबोर्ड आउँछ, जस्तै म्याथ कायम रहेको सबै विज्ञापनहरू हेर्नुहोस्, जस्तै यहाँ ड्यासबोर्ड, पर्सनल, एक्स्ट्रा, कन्ट्याक्ट, एजुकेसन, ट्रेनिङ, प्रोफेसनल काउन्सिल, एक्सपिरियन्स, अपलोड, प्रिभ्यू, सबमिट जस्ता विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। अब हामीले विज्ञापन हेर्नु पर्छ, जस्तै तपाईँलाई केहीमा भन्नु पऱ्यो भने तपाईँले विज्ञापन म्याथ कायम रहेको सबै विज्ञापनहरू हेर्नुहोस् छ, जुन अहिले खुलेका विज्ञापनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै तपाईँले अहिले के को रूपमा चाहिँ भन्न लाउनु भएको, जस्तै सहायक पाचौँ त,
कुनमा भनेर लाउनु भएको त्यो देख्न सक्नुहुन्छ र तपाईँको जर्नल पनि देखाउँछ, जर्नल अफिस कहाँ हो के हो भन्ने कुराहरू देखाउँछ। जस्तै अधिकृतमा नेपाल शिक्षा शिक्षा प्रशासनमा जनकपुर जर्नल अफिस जलेश्वर महोत्तरी छ। यस्तै गरेर तपाईँले 2 पेज नम्बरमा जान सक्नुहुन्छ। जस्तै धनकुटा भयो, कञ्चनपुर भयो, अहिले म फेरि 19 नम्बर, त्यस्तै गरेर अझै पनि मैले पोखराको देखेको छैन, 20 नम्बरमा आएको छु म अहिले, 20 नम्बरमा इस्टर्न रिजन छैन, त्यस्तै गरेर 21 नम्बर, जस्तै इस्टर्न रिजनमै छ यो तपाईँको धनकुटातिरको, अब जस्तै 22 एक एक बढ्दै गइरहेको छ। धेरै विज्ञापन खुलेको कारणले गर्दा अहिले हामीलाई हेर्न अलिकति असहज भएको छ। त्यस्तै गरेर 23, त्यस्तै गरेर जुम्लाको आयो 24, त्यस्तै पोखरा कास्की सहायक कम्प्युटर अपरेटर, जस्तै सहायक महिला विकास निरीक्षक पोखरा कास्कीको आइरहेको छ। तपाईँले देख्नु छैटौँ त नेपाली शिक्षा र शिक्षा प्रशासन, जस्तै तपाईँले यसलाई भर्न मन लाग्यो भने जुन छैटौँ तहको जुन अधिकृत नेपाली शिक्षा र शिक्षा प्रशासन छ तपाईँले यसलाई क्लिक गर्न सक्नुहुन्छ। अब यसलाई क्लिक गर्ने बित्तिकै तपाईँले के अप्सन देख्न सक्नुहुन्छ भन्दाखेरि, जस्तै यसलाई मैले अहिले क्लिक गरिसकेको छु र टोटल नम्बर अफ एडभर्टाइजमेन्ट 2031 रहेछ, भ्याकेन्सी 9160। जस्तै अहिले मैले 6 औँ तहको अधिकृतको लागि चाहियो भने हामीले जुन यसको विज्ञापनहरू हेर्न सकिन्छ, यो जुन विज्ञापन देख्नुभएको छ तपाईँले, यो विज्ञापनलाई हामीले यसरी चाहिँ हेर्न सकिन्छ र यो विज्ञापन यहाँबाट हामी हेर्न सक्छौँ। र यो विज्ञापन हेरिसकेपछि जुन तपाईँले यहाँ भ्याकेन्सी 9160 9160 जुन भ्याकेन्सी छ टोटल नम्बर रहेछ र टोटल एडभर्टाइजमेन्ट 231 रहेछ, अब यो विज्ञापनलाई तपाईँले कपी गर्न सक्नुहुन्छ। जस्तै गएर म पर्सनल डाटामा गएँ, अब पर्सनल डाटामा अहिले मैले भरेको जुन इन्फर्मेसनहरू छ ती इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर एक्स्ट्रामा जानुभयो भने तपाईँको जुन अहिले भरेको इन्फर्मेसन छ ती इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। कन्ट्याक्टमा जानुभयो भने अब तपाईँले यहाँ स्थायी ठेगाना के ठेगाना तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै मेरो अहिले शुक्ला गण्डकी भनेपछि जस्तै तनहुँ जिल्ला तनहुँ चुज गर्न सक्नुहुन्छ। यो तनहुँ चुज गरिसकेपछि जुन हाम्रो प्रवेश नम्बर छ, अब हामी गाउँपालिका कि नगरपालिका, जस्तो मेरो नगरपालिका, अब नगरपालिका पनि कुन नगरपालिका हो त, जस्तै शुक्ला शुक्ला गण्डकी शुक्ला गण्डकी जस्तै वडा नम्बर 04 सरी वडा नम्बर 5 टोलको नाम दिन सक्नुहुन्छ तपाईँले यहाँ, जस्तै भीमसेन। यसरी नै तपाईँले जस्तै इन्फर्मेसनहरू दिन सक्नुहुन्छ र इन्फर्मेसन दिइसकेपछि तपाईँले मोबाइल नम्बरहरू दिन सक्नुहुन्छ। यसपछि जुन तपाईँको एजुकेसन छ एजुकेसनमा क्लिक गर्न सक्नुहुन्छ। सकेपछि कन्ट्याक्ट डिटेल्स सक्सेसफुल्ली अपडेट भयो, जस्तै एजुकेसनमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँ एड न्यू डिटेल्समा गएर तपाईँको चाहिँ जुन विश्वविद्यालयको बोर्डको नाम के हो, तपाईँको जुन शैक्षिक योग्यताहरू भन्न सक्नुहुन्छ, त्यसै गरेर ट्रेनिङ छ भने ट्रेनिङ भन्न सक्नुहुन्छ, त्यसै गरेर प्रोफेसनल काउन्सिलिङ केही छ भने काउन्सिलिङको नाम दिन सक्नुहुन्छ, तपाईँको एक्सपिरियन्स छ भने एक्सपिरियन्स दिन सक्नुहुन्छ। जस्तै एड न्यू गभर्मेन्ट डिटेल्स, यदि गभर्मेन्टको एक्सपिरियन्स छ भने तपाईँले दिन सक्नुहुन्छ। र यो अपलोड हुने जुन सेक्सन छ, यो सेक्सनमा गइसकेपछि तपाईँले चाहिँ जस्तै तपाईँको चाहिँ यहाँ हाल खिचेको फोटो अपलोड गर्न सक्नुहुन्छ, तपाईँले जुन आफ्नो सिग्नेचरलाई चाहिँ पेपरमा प्रिन्ट गरेर स्क्यान गरेर अथवा मोबाइलले फोटो खिचेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यस्तै गरेर नागरिकता अपलोड गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले चाहिँ इन्क्लुसन ग्रुप सर्टिफिकेट जुन यहाँ दिएको छ ती कुराहरूलाई पनि तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ र अपलोड रिप्लेस गर्न सक्नुहुन्छ। र यी विविध कुराहरू जुन अपलोड सेक्सनमा देख्न पाउनुहुन्छ। र यो प्रिभ्यूमा गएर तपाईँको जुन फर्म भर्नुभएको छ ती फर्म भरेका जुन इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरू तपाईँले प्रिभ्यूमा गएर देख्न सक्नुहुन्छ। यो प्रिभ्यूमा देखिसकेपछि जुन लास्टमा तपाईँको सबमिट अप्सन छ, यो सबमिट अप्सनमा गएर तपाईँले भर्न खोज्नुभएको चाहिँ के हो, जस्तै नेपाल शिक्षाको लागि हो कि स्वास्थ्यको लागि हो कि कुन क्लासको लागि हो, तपाईँले ती कुराहरू यहाँ दिएका छन्, जस्तै 5 औँ तहको लागि हो कि 6 औँ तहको लागि हो कि 7 औँ तहको लागि हो कि
यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यहाँ सर्च बाई सर्भिसर क्लास भन्ने छ, जस्तै यसलाई क्लिक गरिसकेपछि तपाईँको जुन यो इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनहरू यसले सर्च गरिदिन्छ, र जुन हामीले दिएका दरखास्त विज्ञापनहरू छ त्यो विज्ञापनहरू हामीले यहाँबाट हेर्न सकिन्छ। र यो गरिसकेपछि अन्तिममा अप्सन हाम्रो छ एउटा पेमेन्ट अप्सन। अब जस्तै धेरैजनाहरू यो पेमेन्ट अप्सनमा झुकिन सक्नुहुन्छ, जस्तै भ्यू एप्लाइड एडभर्टाइजमेन्ट भन्ने छ तपाईँको, यो एडभर्टाइजमेन्टमा क्लिक गर्ने बित्तिकै जुन तपाईँले अप्लाई गर्नुभएको छ ती कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले कम्प्लिट फर्म नभरेको कारणले गर्दाखेरि चाहिँ मेरो इन्फर्मेसनहरू देखिएको छैन, अहिले मैले यसलाई ब्याक गरेँ। हस् त, तपाईँलाई कुनै कमी कमजोरी भए यो भिडियो हेरेर केही कुराहरू नबुझेमा तल कमेन्ट बक्समा गएर यसलाई कमेन्ट गर्नुहोला। थ्याङ्क यू अल। तपाईँले यो जुन अहिले मैले तपाईँलाई दिएको इन्फर्मेसनहरू छ यो इन्फर्मेसनहरूबाट तपाईँले सजिलै रूपमा चाहिँ लोकसेवा आयोग जुन स्थानीय तहको लागि खुलाएको जुन विज्ञापन पदपूर्तिको विज्ञापन छ त्यो विज्ञापनबाट तपाईँले आफ्नो इन्फर्मेसनहरू भन्न सक्नुहुनेछ। हस् त, धन्यवाद। र पक्कै पनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला, यो भिडियो तपाईँलाई यदि एकदमै मन परेमा लाइक बटनलाई क्लिक गर्नुहोला, र जुन तपाईँले देख्न सक्नुहुन्छ सब्सक्राइब बटनलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।